नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरु, 2078 साल माघ महिनाको मासिक राशिफल तुला राशिको कस्तो रहेको छ त? तुला राशिका व्यक्तित्वहरूले माघ महिनामा के कामहरू गर्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ, यहाँको मान पद र प्रतिष्ठाहरू के रहनेछ, आर्थिक हिसाबले धन प्राप्त कस्तो गर्न सक्नुहुन्छ, दाजुभाइ आफन्त साथी सङ्गीहरूको साथ र समर्थन कस्तो रहनेछ, त्यसै गरी यहाँको पारिवारिक सुखहरू अध्ययन अध्यापन सन्तान पक्षीको साथ र सहयोग कस्तो रहनेछ र स्वास्थ्यको अवस्था कस्तो रहनेछ, व्यापार व्यवसाय नोकरी क्षेत्र कस्तो रहनेछ, चोटपटक दुर्घटनाका योगहरू कस्ता रहेका छन्, धार्मिक यात्रा राजनीतिक सामाजिक र कर्म क्षेत्रमा यहाँको कस्तो रहेको छ र आम्दानी त्यसै गरी वैदेशिक क्षेत्र आदि क्षेत्रमा के कस्तो रहेको छ। यसरी समग्रमा हेर्दा तपाईँ जहाँ र जुन अवस्थामा रहनुहुन्छ तुला राशिको माघ महिना कस्तो रहनेछ, ग्रह गोचरको आधारमा आठवटा ग्रहको भावी आधारमा तपाईँ तुला राशि हुने व्यक्तिहरूको माघ महिनाको सम्पूर्ण भविष्यफल लिएर उपस्थित भएको छु। नआत्तिकन अन्त्यसम्म हाम्रो यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने तुला राशिका तपाईँ व्यक्तित्वहरू सम्पूर्ण जानकारी र ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। अब नआत्तिकन हामी तपाईँको माझमा जानकारी दिन्छौँ। त्योभन्दा पहिले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा पुरानै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनु होला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने 9847449 फोन गर्न सक्नुहुन्छ। अब भने यहाँहरूको माझमा हामी तुला राशिको माघ महिनाको राशिफल जस्ताको त्यस्तै राख्छौँ। हामी आठवटा ग्रहलाई विशेष मानिरहेका छौँ। यहाँ मङ्गल ग्रहको पहिलो फल के छ त म मङ्गल ग्रहको बारेमा लिन्छु। तुला राशिको मङ्गल ग्रह पराक्रम स्थानमा रहेको छ। पराक्रम स्थानमा रहेको मङ्गल ग्रहले विशेष गरेर तुला राशिको लागि माघ महिनामा एक किसिमको यहाँहरूको लागि सुख र श्री प्राप्त रहन सक्ने यो भावी आधारमा चाहिँ उल्लेख भएको छ। त्यसकारण हामी माघ महिनामा मङ्गल ग्रहको आधारमा तुला राशिको व्यक्तित्वले सुख र त्यसै गरी श्री प्राप्त गर्नको लागि मङ्गल ग्रहले राम्रो गर्छ। तृतीय स्थानको मङ्गल पराक्रम मानिन्छ। त्यसकारण दाजुभाइ आफन्त साथी सङ्गीतहरूको सबैको साथ र सहयोगले कामहरू बन्ने भए एक किसिमको तपाईँमा जोस जागर पराक्रमहरू वृद्धि रहन सक्ने अवस्था भए यहाँले चाहिँ शत्रुहरूलाई सजिलै परास्त गर्न सक्नुहुने भयो। रोग र स्वास्थ्यको क्षेत्रमा यसले केही सुधार गरिदिने भए र सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुने भए जग्गा जमिन भूमि आदि क्षेत्रबाट चाहिँ राम्रो मनज्ञ आम्दानी गर्न सक्नुहुने अवस्था भयो। त्यति मात्र नभएर यहाँको चाहिँ जागिरी नोकरी मान र पद र प्रतिष्ठामा यसले चाहिँ केही न केही सफलता र सकारात्मक किसिमको ऊर्जा दिन सक्ने अवस्था भए र मङ्गलले मङ्गलमय दिँदैछ, सुख र श्री प्राप्ति दिँदैछ तुला राशिको लागि माघ महिनाको यो राशिफल। अब हामी चर्चा गर्छौँ जुन मङ्गल ग्रह पछि अर्को तपाईँलाई चाहिँ राम्रो गर्ने ग्रह रहेको छ शुक्र ग्रह। शुक्र ग्रह पनि तेस्रो भावमा रहेको छ। तृतीय भावमा रहेको शुक्र ग्रहले तपाईँहरूलाई के गर्छ भन्दा यसले पनि सुख र आम्दानी वृद्धि गर्छन्। तपाईँले साथीभाइ आफन्तको साथ र सहयोगले पनि आम्दानी बढाउनको लागि शुक्र ग्रहले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्ने भयो। एक किसिमको तपाईँले आफ्नो कर्ममा जोस जाँगर आत्मविश्वास लिएर अगाडि बढ्दा पनि तपाईँले धन पैसा र सुख शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुने भयो। त्यसरी यो लग्नको मालिक हो, तुला राशिको स्वामी पनि हो शुक्र ग्रह। शुक्रलाई सुख सुविधा कारक मानिन्छ। भौतिक स्रोत साधन गाडी सवारी साधन जोड्न चाहनुहुन्छ भने यो समय विशेष गरेर तुला राशिको लागि राम्रो भयो। त्यसै गरी मान र पद र प्रतिष्ठा शुक्र ग्रहले यहाँलाई दिने भयो। एक किसिमको तपाईँले चाहिँ मान र पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ माघ महिनामा। तपाईँहरूको लागि शुक्र ग्रहले राम्रो छ। आम्दानीको पाटो पनि राम्रो भयो। मान र पद र प्रतिष्ठाको समय पनि राम्रो भयो। सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नु नै भए भाग्यले अवश्य साथ दिने भयो। कर्म गर्दै जाँदाखेरि यहाँलाई चाहिँ शुक्र ग्रहको फल सुख र आम्दानी भनेर भनिएको छ। अब हामी त्यसपछि अर्को महत्त्वपूर्ण ग्रहको चर्चा गर्छौँ, बृहस्पति ग्रह। बृहस्पति भन्ने ग्रह लाभ भनेर भनिएको छ र सुख भनिएको छ। यो पञ्चम भावमा रहेको छ तुला राशिको लागि बृहस्पति ग्रह।
बृहस्पति ग्रह पञ्चम भावमा रहँदाखेरि लाभ र सुख प्राप्त गर्न सकिने भए पञ्चम स्थान भनेको सन्तान स्थानको ग्रह हो। यदि तपाईँले चाहिँ सन्तानको प्लान गरिराख्नु भएको छ माघ महिनामा तुला राशिको लागि गर्भधारणको समय र आउन सक्ने भए गोचरी हिसाबले बृहस्पति ग्रहले सन्तान दिने भयो। यदि तपाईँ विवाहित हुनुहुन्छ सन्तान जन्माइसक्नु भएको छ भने सन्तान पक्षीको साथ र सहयोगले राम्रो भने भए तपाईँका सन्तानले प्रगति र उन्नति गर्न सक्ने भए बृहस्पति ग्रहले सकारात्मक किसिमको ऊर्जा दिने भयो। त्यति मात्र नभएर विशेष गरेर पञ्चम स्थानको बृहस्पति ग्रहले अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, नयाँ ज्ञानहरू सिक्न सक्नुहुन्छ, बौद्धिकता क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, सुख प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण हो। त्यसरी केही आन्तरिक कुराहरू प्राप्त गर्न सक्ने, नयाँ नयाँ कुराहरू प्राप्त गर्न सक्ने, धर्म कर्ममा मन जान सक्ने अवस्था रह्यो, धार्मिक यात्राको सम्भावना रहन सक्ने भयो, सामाजिक क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्ने भए यसले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्ने अवस्था रहने भयो। त्यसरी वैदिक क्षेत्र विदेश जाने तयारी रहनु भएको छ, विद्यार्थी भिसा बाहिर जान चाहनुहुन्छ भने बाहिरको योगहरू रहन सक्ने अवस्था रहने भए। त्यसरी आर्थिक हिसाबले बृहस्पति भन्ने ग्रहले धन अर्थ उपार्जन राम्रो रहन सक्ने भयो। यसले चाहिँ बृहस्पति ग्रहले के गर्ने भयो, तपाईँलाई आम्दानी पनि राम्रो बनाउने भयो, धन पनि राम्रो कमाउन सक्नुहुने भए र नाता कुटुम्ब आदि क्षेत्रमा पनि तपाईँलाई साथ र समर्थन रहन सक्ने भए बृहस्पति भन्ने ग्रहले सकारात्मक किसिमको ऊर्जा दिन्छ। र यहाँ तुला राशिको लागि के दिने भयो भन्दा सुख र लाभ प्राप्त गर्न सक्नुहुन्छ पञ्चम स्थानको बृहस्पतिको कारणले गर्दा। अब रह्यो सूर्य ग्रहले के फल दिँदैछ। मासिक राशिफल विशेष गरेर सूर्य ग्रहको आधारमा तयार पार्ने गरिन्छ। सूर्य ग्रह चतुर्थ स्थानमा बसिरहेको छ तुला राशिको लागि। चतुर्थ स्थानमा बसेको सूर्य ग्रहले मानहानि तपाईँलाई बनाउन सक्छ, रोग भय बनाउन सक्छ, त्यसकारण राज्य पक्षबाट केही न केही तपाईँलाई सङ्कटहरू उत्पन्न रहन सक्ने हुन्छन्। त्यसकारण यो सूर्य ग्रहको मानहानि र रोग भयबाट बस्नको लागि उदाउँदो सूर्यलाई दर्शन गर्नु, सूर्यलाई जलहरू चढाउनु भयो भने धेरै राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। अग्रज पिता जस्ता व्यक्तित्वहरूको सम्मान गर्नुहोस्, राम्रो हुन्छ। रातो कुनै पनि चिजहरूको दान गरिदिन सक्नुहुन्छ, रातो वस्त्रहरूको धारण गर्न सक्नुहुन्छ, सूर्यलाई सकारात्मक चाहिँ यहाँ बनाउनु पर्ने अवस्था रहनेछ। यद्यपि सूर्यको पूर्ण दृष्टि कर्मस्थानमा रहन्छ, तपाईँले कर्म राम्रो र सकारात्मक गर्दै जानुभयो भने केही न केही यसको दृष्टिले भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, सुख प्राप्त गर्न सक्नुहुन्छ, सामाजिक आर्थिक राजनीतिक क्षेत्रमा केही न केही सफलता प्राप्त गर्न सक्नुहुन्छ, नोकरी व्यापार व्यवसाय भौतिक स्रोत साधनको क्षेत्रमा कर्मको क्षेत्रमा केही प्रतिफल अवश्य यहाँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। अब जहाँसम्म रह्यो शनि ग्रह चतुर्थ स्थानमा स्वगिरी अवस्थामा आफ्नो घरमा रहेको छ। शनि भन्ने ग्रहले यहाँ तपाईँलाई के गर्छ भन्दा शत्रुहरू अलि वृद्धि बनाउने भनेर भनिरहेको हुन्छ, र त्यसै गरी तपाईँको के हुन्छ भने अलिकति भय र त्रास रहन सक्ने भनेर भनिएको हुन्छ। तर पनि स्वगिरी आफ्नो घरको शनि ग्रहले केही न केही तपाईँलाई सवारी साधनहरू जोड्नलाई सहयोग त यसले अवश्य गर्न सक्छ। राम्रो कर्म गर्दै जानुभयो भने कर्मको प्रतिफल चाहिँ अवश्य प्राप्त गर्न सक्नुहुन्छ, र तपाईँले आफ्नो बल र बुद्धि दुवै प्रयोग गरेर अगाडि बढ्नु भन्दा पनि तपाईँको बुद्धिको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ, र कर्मलाई निरन्तर दिनुभयो भने शनिले तपाईँलाई केही हदसम्म सुख दिन सक्छ, शत्रुलाई परास्त गर्न सकिन्छ। अन्यथा यसले के गर्छ भन्दा शनि ग्रहले केही पीडा र तपाईँलाई चाहिँ बाधाहरू अडचन दिन सक्ने अवस्था रहनेछ। यो भावी हिसाबले हामी बताइरहेका छौँ। अब शनिपछि हामी तपाईँको माझमा चर्चा गर्छौँ राहु ग्रह। राहु ग्रहले अलिकति तपाईँको लागि अष्टम स्थानको राहु हो। राहुले रोग भएर चोटपटकको योगहरू बनाउन सक्नुहुन्छ, अलिकति सावधानी रहनुहोला, स्वास्थ्यमा विशेष ख्याल गरिदिनुहोला, यति ख्याल गर्नुभयो भने राम्रो हुन्छ। बुध ग्रह चतुर्थ स्थानमा रहेको छ, धन र सुख प्राप्त गर्न सक्नुहुन्छ, यसले आम्दानी बढाउनलाई सहयोग गर्नेछ, आर्थिक आम्दानी राम्रो हुन्छ। केतु ग्रह धनस्थानमा छ, यसले खर्च वृद्धि गर्छ, पैसा सापट्टि नदिनुहोला, अनावश्यक खर्चबाट तुला राशि माघ महिनामा जोगिनुहोला। यसरी आठवटा ग्रहको आधारमा राम्रो र नराम्रो के कस्तो रहेको छ हामी तुला राशिको मासिक राशिफल माघ महिनाको राशिफल राख्यौँ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, आजको तुला राशिको राशिफल तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ भने 98 4 78 44 095 98 095 60 557 मा फोन गर्न सक्नुहुन्छ।
आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योति सिंह ठाकुर देवकोटाको चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हाउस।